पछिल्लो 24 घण्टामा थप 2398 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 12 जनाको मृत्यु। बिमला देवी पराजुली हत्या प्रकरण, उनकै सुरक्षामा खटिएका प्रहरीले हत्या गरेको खुलासा। नर्विक अस्पताल बन्यो पब्लिक कम्पनी, आइपिओ ल्याउने योजना। राष्ट्रपति र प्रधानमन्त्री बीच पहिलो दिन नै खटपट। प्रधानमन्त्री देउवाको पहिलो निर्णय, चैत मसान्तसम्म सबै नागरिकलाई कोरोना खोप। शिशुको हत्या आरोपमा आमा र बुवा सहित 4 जना पक्राउ। इन्धनको मूल्य वृद्धि, आजदेखि वितरणमा रोक लगाउने 5 विद्यार्थी संगठनको चेतावनी। शपथ लिएपछि देउवालाई माधव नेपालले दिए पहिलो बधाई। जाँदा जाँदै ओलीले भने, मेरो सरकार ऐतिहासिक रूपमा सफल भयो। देउवा सरकारका 4 मन्त्रीले लिए शपथ। देउवाको शपथ ग्रहण, ओली अनुपस्थित, माधव नेपाल उपस्थित। देउवा प्रधानमन्त्री भएपछि मात्रै बुढा नीलकण्ठ जाने बाटो धमाधम मर्मत। लुम्बिनी सरकारले कोरोना अस्पतालका कर्मचारीलाई 50% जोखिम भत्ता दिने। सगरमाथा चढ्न 408 जनालाई अनुमति, 182 आरोही मात्र सफल। अदालतको आदेशले छुटिन ज्वाला संग्रौला। जापानले नेपाललाई एस्ट्राजेनिकाको 16 लाख डोज कोरोना खोप दिने। सवारी साधनको विवरण नागरिक एपबाट हेर्न सकिने। कोरोना खोप लगाउन माग गर्दै यातायात व्यवसायी धरनामा। टोकियो ओलम्पिकको उद्घाटनमा नेपालको झण्डा गौरीकाले बोक्ने। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर गरेर तपाईँहरूको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। आजको समाचार सुरु गरौँ कोरोना भाइरस संक्रमणबाट। मुलुकभर पछिल्लो 24 घण्टामा 2398 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11012 जनाको आरटीपीसीआर र एन्टिजेन परीक्षण गर्दा 2398 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7058 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1639 जना र 3954 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 759 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,04,056 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2078 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 6,23,105 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 11012 जनाको पीसीआर तथा एन्टिजेन परीक्षण हुँदा हालसम्म कुल 36,72,848 जनाको आरटीपीसीआर र एन्टिजेन परीक्षण गरिएको छ। त्यसै गरी पछिल्लो 24 घण्टामा थप 12 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,412 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकार ऐतिहासिक रूपमा सफल भएको दावी गरेका छन्। सिंह दरबार छाड्नु अघि राष्ट्रका नाममा सम्बोधन गर्दै उनले आफ्नो सरकार ऐतिहासिक रूपमा सफल भएको दावी गरेका हुन्। यसका लागि उनले सबै नेपालीहरू, कर्मचारी, सुरक्षाकर्मी, राष्ट्र सेवक, कोविड विरुद्ध अग्रमोर्चामा खटिएकाहरू सबैलाई धन्यवाद दिएका छन्। त्यस्तै नेपालको विकास साझेदार मित्र राष्ट्रका सरकार प्रमुख र राष्ट्र प्रमुखलाई पनि ओलीले धन्यवाद दिएका छन्। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाको शपथ ग्रहण समारोहमा प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओली अनुपस्थित भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी र नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवा बीच पहिलो दिनै असमझदारी छताछुल्ला भएको छ। यो सुखद संकेत नभएको सत्तारूढ दलका नेताहरूले बताएका छन्। सर्वोच्च अदालतले दिएको समय सीमा सकिन 1 घण्टा मात्र बाँकी छँदा राष्ट्रपति कार्यालयले देउवालाई प्रधानमन्त्री नियुक्त गरेको जानकारी दिएको थियो। सोमबार सर्वोच्च अदालतले 19 गते संसद पुनर्स्थापना गर्दै संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीका लागि 149 संसदको समर्थन जुटाएका शेरबहादुर देउवालाई 5:00 नियुक्त गर्न परमादेश दिएको थियो। शेरबहादुर देउवा नेतृत्वको सरकारको पहिलो बैठकले सबै नागरिकलाई चैत मसान्तभित्र कोरोना विरुद्धको खोप लगाइसक्ने निर्णय गरेको छ। मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले असोज मसान्तसम्म 1/3 नागरिकलाई खोप लगाउने र चैत मसान्तसम्म खोप लगाउन योग्य सबै नेपालीलाई खोप लगाउने निर्णय भएको कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। सरकारको प्रवक्ताको जिम्मेवारी समेत पाएका मन्त्री कार्कीले बैठकले कोरोना विरुद्ध अहिलेसम्म भएको खर्च विवरण सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। साथै कोरोना विरुद्ध अग्रमोर्चामा रहेर काम गर्दै आएका स्वास्थ्य कर्मी, सरसफाई कर्मी र सुरक्षा कर्मीलाई 1 हप्ताभित्र जोखिम भत्ता उपलब्ध गराउन सुरु गर्ने निर्णय पनि गरेको छ। उनले कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई उकास्न विशेष प्याकेज ल्याउने निर्णय भएको जानकारी दिएका छन्। मोरङको रङ्गेलीमा शिशु हत्याको आरोपमा प्रहरीले उनकी आमा सहित परिवारका 4 जनालाई पक्राउ गरेको छ। संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा बुधबारदेखि
इन्धन वितरणमा रोक लगाउने घोषणा गरेको छ। पाँच विद्यार्थी संगठनले मंगलबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै असार 30 देखि देशभरका पेट्रोल पम्प, पेट्रोलियम डिलर्स र ढुवानी ट्याङ्करहरू बन्द गर्ने जनाएका हुन्। उनीहरूले नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनका अध्यक्षलाई ध्यानाकर्षण गराउँदै जनताको ढाड सेक्ने गरी भएको मूल्य वृद्धि फिर्ताका लागि एसोसिएसन मातहतमा सम्पूर्ण पेट्रोल पम्प र ढुवानी ट्याङ्करहरू बन्द गरी आन्दोलनमा सहयोग गर्न आह्वान समेत गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बधाई दिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ समारोह सकिएपछि प्रधानमन्त्री देउवालाई बधाई दिने क्रममा सबैभन्दा पहिले नेता नेपालले हात मिलाएर बधाई दिएका हुन्। त्यसपछि क्रमशः नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेता तथा सांसदहरूले बधाई दिएका थिए। शपथ समारोहमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भने सहभागी भएका थिएनन्। शपथ समारोहमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भने सहभागी भएका थिएनन्। आफूलाई सामाजिक अभियन्ता बताउने ज्वाला संग्रौला थुनामुक्त भएकी छिन्। जिल्ला अदालत काठमाडौँले सरकारी लिखित सम्बन्धी कसुरमा सामान्य तारिकमा उनलाई छाड्न आदेश दिएको एसपी अशोक सिंहले बताएका छन्। उनका पति हिमाल उपाध्यायलाई चाहिँ 1,00,000 रुपियाँ धरोटी माग गरिएको छ। यसअघि अभद्र व्यवहार सम्बन्धी कसुरमा उनीहरूलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले 10,000 रुपियाँ धरोटी माग गरेको थियो। प्रहरी वृद्ध गौशालामा पुरानो साथी खुसबु नबिता घिमिरेलाई कुटपिट गरेपछि उनी विरुद्ध किटानी जाहेरी परेको थियो। कुटपिटको घटना पुरानो भए पनि ट्राफिक प्रहरी वृद्ध महाराजगंजका प्रहरी सहायक निरीक्षक असै मणिकान्त झालाई रङ्गभेदी शब्द प्रयोग गरेर दुर्व्यवहार गरेपछि पुरानो विषय पनि चर्चामा आएको थियो। संग्रौलाले झाको सरुवा गरिदिने धम्की दिएकी थिइन्, नभन्दै उनको सरुवा भएपछि प्रहरीको आलोचना भएको थियो। पछि प्रहरीले सरुवा अघि संग्रौलाको अभिव्यक्ति बारे थाहा नभएको र संयोग मात्र भएको बताएको थियो। उच्च अदालत विराटनगर इलाम इजलासमा कार्यरत महिला कर्मचारीको हत्यामा संलग्न भएको आरोपमा नेपाल प्रहरीका असै पक्राउ परेका छन्। जापानले नेपाललाई कोभ्याक्स कार्यक्रम अन्तर्गत करिब 16,00,000 डोज कोरोना खोप दिने भएको छ। काठमाडौँ स्थित जापानी दूतावासले प्रेस विज्ञप्ति जारी गर्दै नेपाललाई 16,00,000 डोज खोप प्राप्त हुने बताएको छ। यसअघि जापानका विदेश मन्त्रीले नेपाल लगायत एसियाली मुलुकहरूलाई 1,10,00,000 डोज कोरोना खोप अनुदान दिने घोषणा गरेका थिए। सोही खोप मध्येको 16,00,000 डोज खोप नेपालले पाउन लागेको हो। भाडा समायोजन र कोभिड-19 विरुद्धको खोप लगाउन पाउनु पर्ने लगायतका 7 बुँदे माग राख्दै यातायात व्यवसायीहरूले यातायात व्यवस्था विभागमा धरना दिएका छन्। यातायात व्यवसायीहरूले यातायातसँग सम्बन्धित व्यक्तिहरूलाई कोभिड-19 विरुद्धको खोप लगाउनु पर्ने, यातायातको भाडा समायोजन गर्नुपर्ने र मौद्रिक नीतिमा व्यवसायीहरूको समस्यालाई समावेश गर्नुपर्ने लगायतका 7 बुँदे माग राख्दै मंगलबार यातायात व्यवस्था विभागको कार्यालयमा धरना दिएका हुन्। व्यवसायले यातायातको बिमा छुट समायोजन गर्नुपर्ने, सडक कानून लागू गर्नुपर्ने, यातायातको कागजात पत्र नवीकरण र राजीनामा छुट गर्नुपर्ने तथा ढुवानी यातायातको वर्तमान नीति पुनरावलोकन गर्नुपर्ने माग गरेका छन्। जापानको राजधानी टोकियोमा आयोजना हुने ओलम्पिक खेलको उद्घाटन समारोहमा नेपालको झण्डा पौडी खेलाडी गौरीका सिंहले बोक्नु हुने भएको छ। नेपाल ओलम्पिक कमिटीले नेपाल यात्रा कार्यक्रम मार्फत आज टोकियो ओलम्पिकमा नेपालको झण्डा बोक्ने खेलाडीको नाम सार्वजनिक गरेको हो।